आफूहरू कामका लागि सूची बोकेर सरकारमा आएको गृहमन्त्री रवि लामिछानेको भनाई, सामाजिक सञ्जालमा एक पोस्ट सेयर गर्दै कम्प्रोमाइज नहुने उल्लेख। माओवादी संघको गठबन्धन नहोस् भन्नका लागि विभिन्न शक्ति केन्द्रहरू लागिपरेको एमाले अध्यक्ष ओलीको आरोप, गठबन्धन चारै वर्ष जाने दावी। नेपालको राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएका विभिन्न आन्दोलनमा ज्यान गुमाएका थप 2674 जना सहित थपिए, राजपत्रमा नाम प्रकाशित, सहितको कुल संख्या 11141 पुग्यो। महिला विकासका क्षेत्रमा लगानी अभिवृद्धि गर्न सबै क्षेत्रको सहयोग आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई, महिलाको श्रमको सम्मान गर्न पनि सबैमा आग्रह। बागमती प्रदेश सरकारमा 11 महिना सहभागी भएर नेपाली काङ्ग्रेस बाहिरियो, संघीय सरकारमा सत्ता समीकरण परिवर्तन भएसँगै बागमती सरकारबाट अब काङ्ग्रेस प्रतिपक्षमा। मजदुर र किसानहरू नै देशको बहुमत जनता भएको नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्षेको भनाई, पद ठुलो र मान्छे धनी हुँदैमा सबै राम्रा हुन्छन् भन्ने कुरा सत्य नरहेको तर्क। सरकारमा सहभागी हुन अन्य दलहरूलाई एमालेको आग्रह, सरकारलाई साथ र समर्थनका लागि पनि अपिल। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल इन्टरनेसनल मेयर अवार्डद्वारा सम्मानित, बेलायतको संसद भवन हाउस अफ कमन्समा सन् 2024 मेयर अवार्ड दाहाललाई प्रदान। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सुरु गरे जुम्लामा कृषि क्रान्ति, 10,000 स्याउका बिरुवा रोप्ने अभियान सुरु। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले गरे मन्त्रीमण्डल विस्तार, एक बिना विभागीय सहित 3 मन्त्री सहित नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी। गण्डकीका 6 जिल्लाका 29 ठाउँमा चक्लाबन्दी खेती, वर्षौंसम्म बाँझै रहेका जग्गामा व्यावसायिक कृषि उत्पादन सुरु। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर मनाइयो। पहिलो पटक बुक बिल्डिङ विधिबाट खुलेको सर्वोत्तम सिमेन्टको आइपिओ बाँडफाँड, 9,00,000 जना भन्दा धेरैको हात तृप्त। आन्तरिक ऋण उठाउने प्रयोजनका लागि नेपाल राष्ट्र बैङ्कले 8 अर्ब रुपैयाँको विकास ऋण पत्र बिक्री गर्ने, ऋण पत्रका लागि आउँदो मङ्गलबारसम्म बोल कबोल गर्न सकिने। नेपालमा ठुला करदाताको संख्यामा वृद्धि, ठुला करदाताको संख्या 543 र मध्यम स्तरका करदाताको संख्या 550 रहेको तथ्याङ्क। अब नेपालमा आउने भारतीयहरूले क्युआर भुक्तानी गर्न पाउने, भारतको युपिआई प्रयोग गरिरहेका भारतीयहरूले नेपालको फोन पेको क्युआर मार्फत भुक्तानी गर्न सक्ने। शेयर बजारमा नयाँ सत्ता समीकरणको प्रभाव, साताको सुरुवातमै शेयर बजारमा ठुलै उछाल, लगानीकर्ताको मनोबल बढ्यो, 13 अर्बको कारोबार। निजी क्षेत्रको मनोबल गिर्न नदिने अर्थमन्त्री वर्षमान पुनको प्रतिबद्धता, उच्च मनोबलका साथ ढुक्क भएर लगानी गर्न उद्योगी व्यवसायीलाई आग्रह। काठमाडौँ महानगरपालिकाभित्र कुष्ठरोगका 110 बिरामी फेला, स्वास्थ्य सेवा विभागले गरेको एक अध्ययनबाट महानगरभित्र मात्रै 110 कुष्ठरोगका बिरामी भेटिए। त्रिभुवन आर्मी क्लबलाई हराउँदै सशस्त्र प्रहरी बलको एपिएफ क्लब 6 झापा गोल्ड कपको फाइनलमा बिर्ता मोडमा भएको शुक्रबारको खेलमा आर्मी 1-0 गोल अन्तरले पराजित। आगामी जुनमा हुने T20 विश्वकप तयारीका लागि त्रिदेशीय श्रृङ्खला खेल्न नेपाली पुरुष टोली हङकङ प्रस्थान, युवा खेलाडीलाई प्रतिभा तिखार्ने अवसर। गाजामा पठाउने सहायतालाई मोलमोलाईको विषयका रूपमा प्रयोग नगर्ने इजरायललाई अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी, गाजामा तत्काल अस्थायी युद्धविराम गर्न आह्वान। भारतले आइतबार मालदिव्सबाट आफ्नो पहिलो लटको सेना फिर्ता गर्ने, मालदिव्सको राष्ट्रपतिमा मोहम्मद मैजो विजयी भएपछि भारतसँगको सम्बन्ध चिसियो। र महिला तथा बालिकामाथि लगाइएको प्रतिबन्ध फिर्ता लिन संयुक्त राष्ट्रसङ्घको तालिबानलाई आग्रह, प्रतिबन्ध जति लामो समयसम्म रहन्छ त्यति नै धेरै नोक्सानी हुने चेतावनी।